सिक्किम को लागि सिक्किमी जाति को लागि लड्ने र मर्ने एउटै पार्टी छ एसडीएफ पार्टी। हामी सिक्किमी जनता को लागि हामी जिउने छौ, मर्नु पर्यो सिक्किमी जनता को लागि मर्ने छौ। हामी हारेर बाँच्नु हुँदैन, हामी जितेर बाँच्नु पर्छ, मर्नु पर्यो जितेर मर्नु पर्छ, हारेर मर्नु हुँदैन। हामी एसकेएम सरकारको धम्कीसँग डराएर हामीले हाम्रो सिक्किम बर्बाद गर्नु हुँदैन। हाम्रो बस्ती एरियामा भित्र पस्न नपाउने हामीले बस्ती एरियालाई हामीले फेन्सिङ गरेर राखेका थियौँ। सब्जेक्ट बिनाको मान्छे त्यो भित्र पस्न नपाउने, सब्जेक्ट बिनाको मान्छे त्यो भित्र गएर दोकान खोल्न नपाउने, जमिन किन्न नपाउने, हामीले फेन्सिङ लगाइराखेको थियौँ भने यो एसकेएम सरकारले त्यो फेन्सिङ जम्मै लडाइदियो, जम्मै त्यो बार तोडिदियो। अब सिक्किममा जो पनि खुल्ला आउनु सक्छ, अब हाम्रो बस्तीमा जो पनि भित्र बस्न पाउँछ, जो पनि भित्र गएर जमिन किन्नु पाउँछ, घर बनाउनु पाउँछ, बस्तीमा गएर दोकान खोल्न पाउँछ, कसैले रोक्नु सक्दैन। जुन चाहिँ 13 जनवरी 2023 जस बैनले भनेको छ, सिक्किमे भन्ने चाहिँ सिक्किममा बस्ने डोमिसाइल जम्मै सिक्किमे हो, खालि इन्डियन सिटिजन मात्रै हुनुपर्छ, त्यो जम्मै सिक्किमे भनेपछि कुरा सकियो। त्यो दिनदेखि हामी हाम्रो माटोको सुरक्षा गर्न नसक्ने भयौँ, त्यो दिनदेखि हामी सिक्किममा हाम्रो घरको सुरक्षा गर्न नसक्ने भयौँ। हाम्रो घर जसले पनि दाम लाग्नु सक्छ, हाम्रो जमिनको दाम जसले पनि लाउनु सक्छ, जसले बेसी दाम लाउँछ त्यसले नै किन्नु सक्छ। अब आज हाम्रो हालत त्यो भएको छ, अनि त्यस्तो खालको हाम्रो हालत हुँदाखेरि हामी अब घरदेखि बेगार हुने अवस्थामा पुग्दाखेरि हामी जमिनदेखि बेदखल हुने समयमा पुग्दाखेरि चाहिँ एसकेएम सरकारले चाहिँ विजय दिवस मनाउँदैछ। हामीले नेपालीको टेक हटायौँ, नेपाली फरेनरको टेक हटायौँ भन्दै आज जनतालाई मिसगाइड मिसयुज गर्दैछ, यो गहिरो कुरा छ। आज हामीलाई पैसाले, रुपियाँले, गाडीले, घोडाले हामीलाई बचाउँदैन, हामीलाई बचाउँछ हाम्रो अधिकारले, हाम्रो सब्जेक्टले, हाम्रो लोकल प्रोटेक्सन एक्टले, 371F, हामीले नियमले, कानुनले, कन्स्टिट्युसनले हामीलाई सुरक्षा गर्छ। तर हाम्रो त्यो जम्मै संविधानले दिएको हक र अधिकारहरू एकटा एउटा उड्दै जाँदैछ, डाइल्युसन हुँदै जाँदैछ, हट्दै जाँदैछ। हाम्रो जम्मा जमिन सिक्किमको क्षेत्रफल 7096 स्क्वायर किलोमिटर भित्र पर्छ, त्योभित्र हाम्रो अकुपाइड ल्यान्ड खालि 9% छ। त्यो 9% जमिन अब जसले पनि किन्नु सक्छ। तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु, हामीलाई बचाउँछ अधिकारले, कानुनले बचाउँछ, नियमले बचाउँछ, संविधानले बचाउँछ, 371F हाम्रो मिनी कन्स्टिट्युसन हो दिएको छ, तर त्यसलाई हामीले सुरक्षा गर्न सकेनौँ। त्यस कारणले जाग सिक्किमे दाजुभाइ, जाग सिक्किमे दाजुभाइ, च्यादर 20,000 नोकरी, घर पोस्टिङ हुन्छ, छोरीले नोकरी पाउन आँट्यो, छोराले पाउन आँट्यो, कन्ट्र्याक्ट काममा पाउन आँट्यो भनेर चाहिँ तपाईँहरू नअल्मलिनुहोस्। नोकरी पाएर के गर्ने, घर पाएर के गर्ने, पैसा पाएर के गर्ने, जब हाम्रो यो सिक्किममा हाम्रो माटोको हक रहेन भनेदेखि, हामी सिक्किममा सिक्किमेको इज्जत रहेन भनेदेखि, अधिकार रहेन भनेदेखि, हामी आफ्नै घरमा हामी नोकर हुन्छौँ भने, आफ्नै माटोमा हामी बिलाउँछौँ भनेदेखि, त्यो नोकरी के गर्नु, पैसा के गर्नु, घर के गर्नु। त्यस कारणले आज सारा सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, अब भरोसा
कसैमा रहेन हाम्रो। अब भरोसा हामीले आफूलाई गर्नुपर्छ, हाम्रो एकतामा भरोसा गर्नुपर्छ। जातीय एकतामा भरोसा गर्नुपर्छ, हामी सिक्किमेको एकतामा भरोसा गर्नुपर्छ, आफूमाथि भरोसा गर्नुपर्छ र हामी सबै एक भएर हामी लड्नुपर्छ। हामी सबै सिक्किमेहरू डाँडामा बाँच्नुपर्छ, सिक्किमको डाँडामा बाँच्नुपर्छ, कञ्चनजङ्घामा बाँच्नुपर्छ। कञ्चनजङ्घा जस्तो भएर बाँच्नुपर्छ, कञ्चनजङ्घा जस्तो भएर हामी चम्किनुपर्छ। हामी सिक्किमेहरू अनि मर्नु परेछ भने एउटै खाल्डोमा मर सँगै मरुला। त्यो एउटा स्पिरिटमा, त्यो एउटा जुनुनमा, त्यो एउटा उत्साहमा, त्यो एउटा विचारमा, त्यो एउटा त्याग र तपस्यामा, त्यो एउटा लक्ष्यमा हामी सिक्किमेहरू एक हुनुपर्छ। हामी हारेर बाँच्नु हुँदैन, हामी जितेर बाँच्नुपर्छ। मर्नु पऱ्यो जितेर मर्नुपर्छ, हारेर मर्नु हुँदैन हामी। त्यस कारणले त्यो एउटा विचार लिएर हामीले काम गर्नुपर्नेछ। त्यस कारणले तपाईँहरूले अब पोर्टिसलाई सहुलियत, च्यादर, घर, नोकरी को लालचमा हामीले हाम्रो भविष्य साट्नु हुँदैन, हाम्रो अधिकार साट्नु हुँदैन। हामीले ढुङ्गा मुढा एसकेएम सरकारको धम्कीसँग डराएर हामीले हाम्रो सिक्किम बर्बाद गर्नु हुँदैन। हाम्रो सिक्किम आमालाई धोका दिनु हुँदैन, हाम्रो पुर्खाको आत्मा रुवाउनु हुँदैन र हाम्रो छोराछोरीको घडेरी गुमाउनु हुँदैन। त्यस कारणले हामी एसडिएफ पार्टीको तर्फबाट सारा सिक्किमे जनतालाई हाम्रो आह्वान छ, हामी सिक्किमे जनताको लागि हामी जिउने छौँ, मर्नु पऱ्यो सिक्किमे जनताको लागि मर्नेछौँ। अब सिक्किममा, सिक्किमको लागि, सिक्किमे जातिको लागि लड्ने र मर्ने एउटै पार्टी छ, एसडिएफ पार्टी। एसडिएफ पार्टी सिक्किमको यो अन्तिम लाइफलाइन हो, यो अन्तिम आशा हो, अन्तिम भरोसा हो। 25 साल हामीले सिक्किमलाई सुरक्षा दिएर राख्यौँ, हाम्रो सरकार जानु बित्तिकै आज यसरी सिक्किम बर्बाद भएर गयो, असुरक्षित भएर गयो। त्यस कारणले अब सिक्किमलाई बचाउने पार्टी एउटै पार्टी एसडिएफ पार्टी छ। त्यस कारणले आज एसडिएफ पार्टी सिक्किम बचाऊ अभियानमा आज हामी पनि निरन्तर हामी गइरहेको छौँ र आज यो समयमा तपाईँहरू सबलाई मेरो आह्वान छ, हाम्रो आज अस्तित्व जल्दैछ, आज हाम्रो अधिकार मेटिँदैछ, हाम्रो आइडेन्टिटी हराउँदैछ, आज हामी दुखी छौँ र यस्तो समयमा हामीले एसडिएफ पार्टीको जुन 4 तारिकको हाम्रो एसडिएफ डिए हामीले हर्ष उल्लासको साथमा हामी मनाउन सक्दैनौँ। र आउने एसडिएफ डिए हामी शोक दिवसको रूपमा पालन गर्छौँ। दिनभरि चिन्तन गर्छौँ, मनन गर्छौँ, हामी हाम्रो सन्देशहरू सुन्छौँ र यसपालिको 31 एसडिएफ डिएलाई चाहिँ एसडिएफ पार्टीले शोक दिवसको रूपमा पालन गर्नेछौँ।